फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अद्यावधि। नमस्कार, म नयन सापकोटा। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण विवेचनाको यो विशेष श्रृङ्खलामा हामी रहेका छौँ र आजको छलफलमा हामीसँग सहभागी हुनुहुन्छ विश्लेषकको रूपमा दुईजना अतिथि, पूर्व सचिव र त्यसैगरी विश्लेषकको रूपमा परिचित डाक्टर द्वारिकानाथ ढुङ्गेल, धन्यवाद। र त्यसैगरी अर्का विश्लेषक हुनुहुन्छ कल्याणदेव भट्टराई। नमस्कार। दुवैजनालाई स्वागत छ। धन्यवाद। 753 स्थानीय तहको जुन निर्वाचन हिजो सम्पन्न भएको छ, 35,212 पदका लागि 1,45,015 जना उम्मेदवारहरू चुनावी मैदानमा उत्रिएका थिए र कतिपय स्थानमा पुनः मतदान गर्ने कार्यसूची पनि रहेको छ। 77 मतदान केन्द्रमा मतदान स्थगित भएको छ भने मानव अधिकार आयोगले अपेक्षा गरे अनुरूप शान्तिपूर्ण हुन सकेन पनि भन्यो। निर्वाचन आयोगले पनि जुन प्रकारको तथ्याङ्क निकाल्यो, काठमाडौँमा मात्रै 52% मत खसेको कुरा र समग्रमा नेपालभर 64% मत खसेको कुरा आइरहेको छ। म सर्वप्रथम कल्याणदेव सरसँग जान्न चाहन्छु, यो अहिलेको चुनावी गतिविधि जुन रूपमा देखा पर्यो, मत खसेको कुराहरू र मतदानमा सहभागी भएका मतदाताहरू र उम्मेदवारहरूको उपस्थिति, समग्रमा प्रारम्भिक विश्लेषण सुनौ न, कस्तो रह्यो निर्वाचन? निर्वाचनलाई ओभरअल भन्ने हो भने जुन किसिमले निर्वाचन आयोगकै छ 64% भयो। अब त्यो 64%मा पनि तपाईँले 30% अथवा 28%, 15% सम्मले पनि जितेको हुन्छ भनेपछि मेरो एउटा कमेन्ट यो मैले धेरै पहिलेदेखि भन्दै आएको छु, हाम्रो देशको जुन चुनावको नाममा चुनाव गरेको छ त्यो नै डेमोक्रेटिक छैन। कम्तीमा 50% चाहिँ जित्ने किसिमको हाम्रो चाहिँ प्रोभिजन हुनुपर्छ। होइन भनेदेखि नाइदर दे आर एलिजिबल नर दे हेभ राइट टु टेल देम दे आर रिप्रेजेन्टेटिभ अफ द पिपल। तिनीहरू पिपलको रिप्रेजेन्टेटिभ हुनै सक्दैन। अब जहाँसम्म मेरो विचारमा त जति पनि यो स्थगित भएका छन्, हुलदुङ्गा भएका छन्, त्यो निकै कम भयो। किन कम भयो भन्नुहुन्छ भनेदेखि जुन किसिमको जुन स्तरको बोली चाली आक्षेप आरोप आदि इत्यादि हाम्रा सोकल ठुला नेताहरूले भन्दै थिए, त्यसको अनुपातमा हेरेर त योभन्दा धेरै भीषण हुनुपर्ने थियो। भनेको ठुला नेताले जुन अभिव्यक्ति दिए आमसभाका त्यसलाई गरेर जनतालाई जसरी पनि जित्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति, जसरी मात्रै जित्नुपर्छ होइन। एकजना पढे लेखेकी महिलाले त केसम्म भनिन् भने म मेरो पार्टीले जितेन भने म बजेरै पठाउन। अरे बाबा, मलाई भनिदिनुहोस् उनको बाउको पैसा हो त्यो, उनले पठाउने, उनले नपठाउने। यस्तो स्तरको नेताहरू भएको देशमा तिनका झोलेहरू कस्ता होला होइन? तिनीहरूले त यतिमै संयम गरेछन्। झोलेहरूलाई म धन्यवाद दिन्छु। नेताहरूले जतिसुकै उक्साए पनि नउक्साइकन त्यस उनीहरूले चाहिँ एउटा संयम राखेछन्। अब विशेष कुरा चाहिँ अहिलेको चुनावमा मेरो चाहना त के थियो भने कुनै पनि राजनैतिक पार्टीका नेताहरूले नजितेर इन्डिपेन्डेन्ट क्यान्डिडेट हाम्रो काठमाडौँको बलिन साले जस्तै सबैले जितुन् भन्ने चाहना थियो र मलाई यो भन्न कुनै सङ्कोच छैन कि मैले पनि भोट बलिन सालाई नै दिएको थिएँ। तपाईँको भोट, एक भोट चाहिँ बलिन सालाई गएको छ। अब जुन यहाँले एउटा चाहिँ प्रारम्भिक चुनावको जुन विश्लेषण गर्नुभयो डाक्टर ढुङ्गेल, जस्तो यो जुन हाम्रो चुनावी प्रक्रिया छ, 64% मत खसे तापनि त्यसमा आउने प्राप्ताङ्कलाई हेर्ने हो भने त त्योभन्दा अब जसरी जुन उम्मेदवार जित्छ त्यो प्रतिशतको हिसाबमा त उसले कम प्रतिशत ल्याएर पनि जित्ने सम्भावना छ। उहाँले भने यो चुनावी प्रक्रिया नै गलत बाटोमा गइरहेछ। धन्यवाद। कल्याणजीले भनेको कुरालाई समर्थन गर्दै म केही तथ्याङ्क गरिदिन्छु है। यो निर्वाचन आयोगको तथ्याङ्क र त्यो तथ्याङ्कले कस्तो देखिन्छ भन्ने हुन्छ। प्रदेश नम्बर 1 मा 65.35% खसेको छ। मधेसमा 67.69% छ। बागमती 64.16 छ। गण्डकी 68.28 छ। लुम्बिनी 66.79 छ। कर्णाली 70 छ। सुदूरपश्चिम 65.82 छ। 80 छ। अब यसले के सङ्केत गरिरहेछ भने दुईटा कुराहरू यसबाट स्पष्ट देखिन्छ। एउटा बागमती एक प्रकारले
मुलुकको दृष्टिकोणबाट राजधानीको दृष्टिकोणबाट यो सबभन्दा अहिले हेर्दाखेरि सबभन्दा कम मत खसेको बागमतीमा देखिन्छ। त्यसमा पनि काठमाडौँमा त 52% भने त्यो एउटा। दोस्रो कुरो यो 70 यो लगभग 66 भन्दैछन्। आज बिहान कुनै पत्रिकाले 62 लेख्यो, कुनैले 66 लेख्यो। यो 70 ले गर्दाखेरि यो एभरेज हुन आएको हो। यो कर्णालीको जनसङ्ख्या त्यति पनि होइन, यो एभरेजको कारणले गर्दाखेरि भएको हो। भनेको 64% मत खसेको पनि त्योभन्दा कम हुन सक्ने सम्भावना यो 70 ले पुर्याएको। 70 जनसङ्ख्याको दृष्टिकोणले हेर्ने हो भने त कर्णालीले जोड दिएको मात्रै हो। त्यो कर्णालीको जनसङ्ख्या र अरूको हेर्ने हो भने त कम हुँदा हुँदा उसले धेरै खसाले हुनाले पुग्या हो। एक एउटा यो तथ्य आफै नै निर्वाचन आएको तथ्यले बोलिरहेछ। अर्को काठमाडौँको जुन खस्यो 52% जो खस्यो त्यसले के देखाइरहेछ भने हाम्रो निर्वाचनप्रतिको अभिरुचि चासो होइन अभिरुचि चाहिँ नि एक प्रकारले जति मात्रामा हुनुपर्ने हो त्यसमा पनि स्थानीय सरकार स्थानीय निकाय जो तपाईँ र मेरो घर दैलोसँग सम्बन्धित छ त्यसमा पनि यो स्थिति हुन्छ भनेपछि सायद कतै न कतै हाम्रो वर्तमान राजनैतिक व्यवस्था र निर्वाचन प्रणालीप्रति नै जनताले असन्तोष व्यक्त गरेका छन्। उनीहरूमा असन्तोष छ, त्यसको प्रतिबिम्ब यसले गरिरहेछ। यसको रिफ्लेक्सन चाहिँ नि यो प्रतिशतले देखाइरहेछ जस्तो मलाई लाग्छ। अब जहाँसम्म रह्यो यो निर्वाचन एक त प्रतिशतले देखायो, अर्को कुरो अहिले यतिमै जोडो अनि त्यसपछि अब यो निर्वाचन पद्धतिकै बारेमा त पछि तपाईँसँग कुरा गरौँला। जहाँसम्म लाग्छ प्रतिशतको कुरा छ र सबभन्दा एक प्रकारले अलिकति विचारणीय र यदि यो देशका नेताहरूमा सोच छ भने काठमाडौँ 52 र यो प्रतिशत कम हुनु र यसमा जित्नेले कतिले जित्छ भन्दा 25-30% ले मात्रै जित्ने हुँदाखेरि तिनले हाम्रो प्रतिनिधित्व गर्छन् त भन्ने प्रश्न उठाउने ठाउँ रह्यो। कल्याणदेव सर, अब यो एउटा महत्त्वपूर्ण दृष्टान्त उहाँले प्रस्तुत गर्नु, दृष्टान्त भन्दा नि यो तथ्य नै भयो नि, किनभने तथ्याङ्कले कुनै पनि तथ्याङ्कमा कुनै पनि त्यसमा चाहिँ तलमाथि हुँदैन, किनभने जसरी चाहिँ नतिजा आएको छ त्यो त्यही नै हो। अब यो समग्रमा 64% यो पनि कम हो र जित्नेले 25 भन्दा बढीले पनि जित्ने सम्भावना देखियो। र अर्कोतर्फ हेर्ने हो भने स्थानीय तहको निर्वाचनमा मतदाताको उत्साह जुन रूपमा देखिनुपर्ने हो, किनभने घर दैलोसँग जोडिएको सम्बन्ध हो यो त होइन। एउटा उम्मेदवारले हरेक दिन चाहिँ उसँग उठबस गर्नुपर्ने समय अब आउँदैछ भने यस्तो अवस्थामा पनि त्यो एउटा मतदाता त्यो आफ्नो स्थानीय तह चुन्नको लागि त्यति लालायत हुन सकेन। यसले अब के सन्देश प्रवाह गर्न खोजिरहेको छ? राजनीतिक दललाई त के भयो र, उसले जितिहाल्छ, हाम्रो वर्चस्व यति हो भने छाती फुलाएर हिँड्ने नै हो। तर आम जनमानसमा र समग्रमा देशमाथि पर्ने प्रभाव चाहिँ के हुन सक्छ त? अब यसले दुईटा कुरा देखाउँछ मेरो दृष्टिकोणमा। पहिलो कुरा त विगत 5 वर्ष, यो त दोस्रो चुनाव हो, विगत 5 वर्षसम्म आम नेपाली जनताले अथवा घर दैलोका जो गाउँवासी अथवा सहरवासी भन्नुहोस्, उहाँहरूले जो मिनिमम एक्सपेक्टेसन गर्नुभएको थियो त्यो पनि प्राप्त गर्नु भएन। प्राप्त गरेको भए अलिकति आशा जाग्थ्यो, यसपालि त यसो भयो, अब त सायद बढ्दै जाला, राइट डाइरेक्सनमा गएको छ भन्ने किसिमको चाहिँ दृष्टिकोण हुन्थ्यो र अलिकति जाग्थ्यो। एउटा त्यो भयो। अर्को, राजनीतिलाई सोकल नेताहरूले यति घिनलाग्दो, यति निष्कृष्ट, यति माने यति घिनलाग्दो बनायो कि त्यसप्रति भएको रुचि पनि तिनीहरूले गर्दाखेरि, साँच्चै भन्नुहुन्छ भने 46 सालमा त्यस्तोसँग सडकमा गएको मान्छे मेरो रुचि घट्दा घट्दा यसपालि त म मत दिनै जान्न भन्ने पनि ठाउँमा पुगिसकेको थिएँ। त्यही पनि त्यो बलेन शाहलाई उठाउनुपर्छ, यी नेताहरूलाई चाहिँ कम माने देखाइदिनुपर्छ है तिमीहरू रङ रहेछौ। अब जहाँ आम जनताको, त्यसमा पनि बागमती अञ्चलको जस्तो सोकल चेतनशील व्यक्तिहरूले पनि के ठान्दछन् भनेर उसलाई देखाउनुपर्छ भन्ने दृष्टिकोणले मात्रै म गएको हो। अन्यथा यिनीहरू कुनै पनि नो भोट, अब नो भोट त अदालतले ओके पनि गरिसकेको थियो, त्यही पनि यी नेताहरूले मानेनन्। अब मेरो त नो भोटै भन्दा पनि हुन्थ्यो होइन, बलिन शाह नउठ्या भए म त्यसलाई
क्यान्सल गरेर आउने, या त जाँदै जान्नथे गएको भए पनि म त्यसलाई क्यान्सल गर्ने किसिमको लेखेर बनाएर आउँथेँ। त्यस कारणले यसले दुईवटा कुरा देखाउनु पर्यो। एउटा त अब यिनीहरूले राजनीति गर्ने, अब राजनीति त अहिलेसम्म यिनीहरूले गरेकै छैनन्। हेर्नुहोस् मेरो दृष्टिकोणमा त खालि लुटेर चाहिँ धन जम्मा गर्ने मात्रै गरेका छन्। अब यिनीहरूको यही नै चाहना हो भनेदेखि त सिलोनमा जस्तै हुन्छ। हेर्नुहोस् यहाँ पनि नेताहरूको घर आगजनी गर्नेदेखि लिएर तिनीहरूलाई ढुङ्गाले हान्ने दिन पनि आउँछ। यस्तै चाला हो भने होइन, तिनीहरूमा अलिकति सुधार आयो र यिनीहरूले अलिकति साँच्चीकै देशको लागि केही गर्न थाले भनेदेखि प्रतिशत बढ्ला, नभए यही प्रणाली हो भनेदेखि त प्रतिशत झन्झन घट्दै जान्छ। कसैको पनि इन्ट्रेस्ट देखिएन भन्ने आयो नि। 52% भनेको त काठमाडौँ जस्तो पढे लेखेको ठाउँमा जहाँ यत्र युनिभर्सिटी यत्र डेभलपमेन्टका चिन्हहरू छन्, तिनीहरूको अगाडितिर त केही पनि होइन। यहाँ त 80-82सम्म जानुपर्ने ठाउँ हो। भनेको यो अरुचिको पछाडि चाहिँ राजनीतिक दलले जुन क्रियाकलाप गरे त्यो नै जगाउनु पर्ने अथवा उनीहरूको उपस्थिति जुन रूपमा हुनुपर्ने हो, उनीहरूले आफ्नो थैली मात्रै भर्ने काम गरे। उपस्थितिको पनि कुरा गर्नुहोस्, यिनीहरूले नेगेटिभ नगरे पनि पुग्छ। यिनीहरूले पोजिटिभ त गर्नै पर्दैन। यिनीहरू पोजिटिभ गर्न त यिनीहरू जन्मेकै होइनन्, यिनीहरू खालि लुट्न मात्रै जन्मेको। यिनीहरूले खालि नेगेटिभ नगरेर एउटा सीमा राखेर, लुट्न पनि सीमा राखेर, जस्तो अब एक्जाम्पल नै दिउँ न तपाईँ, अस्ति भर्खर हाम्रो झलनाथ खनाल भन्ने दिल्लीमा गएर 85 लाखको चाहिँ खर्च गरेर आए कि तिनी मात्रै नेपाली जनता हो? अरू जनताले औषधि खान पर्दैन? यहाँ सिटामल नभएर मान्छे मरिरहेको छ होइन। पाखा लागेको बेलामा चाहिँ सल्ट नुन पानी नपाएर मान्छेहरू चाहिँ ऊ भइरहेछ, जीवनजल नपाएर। ऊ एकजनाको लागि चाहिँ 85 लाख रुपियाँ खर्च गर्ने, उसको कन्ट्रिब्युसन के छ भाइ? मलाई 85 लाखको कन्ट्रिब्युसन मात्रै देखाइदियोस् न। उसले देशको लागि 85 लाखको वर्थ उसले के गरेको छ र त्यति पैसा उसले खर्च गर्न पाउने? त्यो त बाउको पैसा भन्दा पनि बढ्ता दुर्व्यवहार। प्रधानमन्त्री भइसके पछाडि पूर्व हुने र त्यसमा सेवा सुविधा लिने त उहाँ मात्रै होइन, अरू पनि सरकारी कर्मचारीहरूले चाहिँ मरेर काम गर्छन्। 20 वर्ष हुनुपर्ने, मैले 19 वर्षमा राजीनामा दा म पेन्सन लिन्न भनेपछि मेरो 19 वर्षको त खेर गयो। उसले चाहिँ कति महिना प्रधानमन्त्री भयो? 6 महिना कि 5 महिना जति भयो। 5 महिना प्रधानमन्त्री भएर त्यत्रो चाहिँ सुविधा लिने, यो त लजिकल पनि भएन, यो त कुनै कम्पेरिटिभ पनि भएन। ऊ त सिधै देखियो अरे दे आर लुटिङ द कन्ट्री भनेर। अब यो उहाँको जुन तर्क छ नि, एउटा चाहिँ राजनीतिक प्रतिको वितृष्णा र पछिल्लो समयमा मौलाउँदै गएको बेथिति होइन। यो बेथितिले गर्दाखेरि निर्वाचनमा, स्थानीय तहको निर्वाचनमै मतदाताको उपस्थिति जुन घट्दो क्रममा देखा पर्यो, यसले किन यस्तो सङ्केततर्फ चाहिँ उन्मुख गराउँदैछ? मैले देख्दाखेरि म 4वटा कारण देख्छु। एक, राजनीतिक दलहरूको, कल्याणजीले पनि भन्नुभयो, राजनीतिक दलहरूको व्यवहार र नेताहरूको, राजनीतिक दल तथा उनका नेताहरूको व्यवहार भन्ने प्रजातान्त्रिक व्यवस्थाका नेता व्यवहार भने सामन्ती र व्यवहार देखाउने र ठुला ठालुको व्यवहार देखाउने कारण एक। 2, सत्ताको लागि, सत्ता र शक्ति आफ्नो हातमा राखेर राज्यको स्रोतको दुरुपयोग गर्नको लागि यो काले त मिल्दैन। यो सेतो र कालो पनि मिल्ने कि छँदै थियो। अब त हुँदा हुँदा सेतो, कालो, पहेँलो, जे जुन सुकै रङ होस्, भनेको राजनीतिमा बहुरङ देखा पर्यो। रङ पनि होइन, त्यो सत्ताको लागि जोसुकै जुनसुकै ठाउँमा जोसुकै मेल हुने। त्यो के अरे भने अब हामी अलिअलि त राजनीति शास्त्र पढाए मान्छे थियौँ। यसमा यो गठबन्धन भन्ने पनि थियो। अहिले त्यो गठबन्धन भनेर लाज लाग्छ भनेर तालमेल है, त्यो तालमेलमा पनि कस्ता तालमेल गर्न जाने भयो भने म उदाहरण दिउँ। त्यो के को लागि भन्दा बिपी कोइरालाका ठुलो महान चेला र समाजवादको व्याख्या गर्ने र जसले 47-48 साल पछि निर्वाचित भएर मन्त्री भएर आएपछि को यहाँ हाम्रा छैनन्, सुकेका रुखका, पञ्चायतका सुकेका रुखका को छन्
र डेडवुड को छन्, राजा पञ्चायतलाई समर्थन गर्ने को छन् र कम्युनिस्ट को छन् भनेर खोज्दै हिँड्ने नेता आज उनी आफ्नो नितान्त व्यक्तिगत स्वार्थको लागि यो व्यवस्था जोगाउनको लागि तालमेलले अनि त्यसपछि काङ्ग्रेसले यो हँसिया हतौडामा भोट माग्ने रे। र अर्को कुरो काठमाडौँको मेयरको चुनावमा कसोसँग तालमेल भन्दाखेरि माधव कुमार नेपालजीको तालमेल माधव कुमार नेपालजीको पार्टीसँग तालमेल गरे। त्यो माधव कुमार नेपालजीले उहाँलाई सपना जे पनि आफ्नै जन्मा पार्टी हो, अस्ति कतातिर त सूर्यलाई दिनु भन्नुभएछ। अब उहाँले त्यो सूर्य छोड्नु के को लागि छोड्नु भयो त्यो पनि स्पष्ट छ। र अहिले उहाँको पार्टी नेपाली काङ्ग्रेससँग मेयर र उपमेयरमा छ काठमाडौँमा। त मैले कतै देखिनँ कि नेपाली काङ्ग्रेसका हिँडेकाहरूले मेयरको लागि मात्रै मागेको र त्यो माधव कुमार नेपालजीको पार्टीको लागि मागेको देखिनँ। भनेपछि के हो, देखाउनलाई यो के को लागि, देखाउनलाई गठबन्धन अहिले के को लागि है, के को लागि भन्दा सत्ता। तर त्यसमा पनि हुँदो रहेछ अहिले कांग्रेस र माओवादी बीचमै मारामार भयो। म तपाईलाई काठमाडौँकै उदाहरण दिइरहेको छु। म बानेश्वरमा बस्छु, बानेश्वरमा आउँदाखेरि कसैले पनि मैले माधव कुमार नेपालजीको पार्टीको उपमेयरलाई मतदानमा आएको देखिन। भनेपछि यो तालमेल के को, सत्ताको लागि, त्यो नितान्त व्यक्तिगत स्वार्थ। त्यो के को स्वार्थ भने सिंहदरबार र तलसम्मको भएको स्रोतको दुरुपयोगको लागि हो, त्यो कुनै सिद्धान्तको होइन। तालमेलमा बेमेल भएको उसमै त्यो त तालमेल त यहाँ माथि मात्रै हो। त्यो भन्नु न, जिन्दगीभर नेपाली काङ्ग्रेसको रुखमा भोट खसाल्नेलाई यहाँको कुर्सीको लागि र त्यो पनि कुर्सीको लागि अब हँसिया हतौडा अथवा सूर्यमा अथवा कुनैमा भोट दियो भन्नु त कुनै पनि राजनीतिक एउटा संस्कार र पार्टीको संस्कारको अनुसार त हुँदै होइन नि। त्यसकारणले पार्टीले निर्णय गर्यो, कार्यकर्ताले मान्नु पर्यो र कार्यकर्ता सँगसँगै मतदाताले नि मान्नु पर्यो, मतदाताले नि मान्नु पर्यो। त्यसैको यो अहिले जुन किसिमको सङ्केत तथ्यले देखाइरहेछ नि त, त्यसले के देखाइरहेछ भने कि मतदाता जुन किसिमको उम्मेदवारहरू दिइएको छ, जुन किसिमको तालमेल भएको छ, त्यो हाम्रो लागि होइन, आम जनताको लागि होइन, त्यो केवल सिंहदरबारमा सत्ताको लागि र त्यसको दुरुपयोग, उनको सत्ता जोगाइदिन लागि हो भन्ने किसिमको धारणाको कारणबाट यो अहिलेको चुनावको तथ्याङ्कले बताउँछ। तेस्रो कुरो भने भ्रष्टाचार। यो उत्तरदायित्वको भावना, तपाईँ कुनै पनि उसमा जानुहोस्, केही काम गराउन जानुहोस्, अहिले तपाईँले पैसा नतिरिकन त केही हुँदैन। अनि त्यसपछि हामीलाई जनता जनार्दन भने त हिजो 2 मिनट 3 मिनटको लागि यही देखाउनलाई त हो, त्यसपछि त हामी त केही पनि होइनौँ नि। त्यो किसिमको धारणा, भ्रष्टाचारको व्याप्तता र त्यसमाथिको कुनै किसिमको कसैबाट पनि केही कारबाही नहुने र भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू पनि त्यो के खालका हुन्, कस्ता व्यक्तिहरूलाई नियुक्त गरिएको छ भन्ने कुरा त बुझ्छन् नि मान्छे। सबभन्दा मलाई लाग्छ असन्तोष परिवारवाद। अहिले जुन किसिमको परिवारवाद र उम्मेदवारको छविको कारण जस्ता किसिमको दिइयो, यो हुनै नसक्ने दुईजना एकै ठाउँमा बस्नै नसक्नेहरूले सत्ताको लागि, आफ्नो सत्ता जोगाउन लागि जुन किसिमको तालमेल छ, त्यसप्रतिको असन्तोषमा पनि यो परिवारवाद र उम्मेदवारको जुन किसिमको खालको उम्मेदवार दिइयो, त्यसले पनि मलाई लाग्छ यो सङ्केत गर्छ कि आम मतदाता, नेपाली राजनीतिज्ञ, राजनीति सञ्चालनकर्ता प्रति सन्तुष्ट छैनन्। उदाहरणको लागि मलाई आश्चर्य लाग्दैन, काठमाडौँको मेयरको धेरैको भनाइ छ बालेन शाह जित्छन्, जितेन, एकछिनको लागि जितेनन् भने पनि बालेन शाहले आफ्नो उपस्थिति देखाए भने त्यो चाहिँ नि यो सत्ता र दुवै, म सत्तालाई मात्रै भन्दिनँ, सत्ता र प्रमुख प्रतिपक्षी दललाई राम्रै झापट हो। त्यसकारणले के हो भने यसले के सङ्केत, संक्षेपमा राइटिङ द वाल्स भन्छ अङ्ग्रेजीमा के, यदि
यो देशका नेताहरूमा अलिकति पनि विवेक छ, अलिकति पनि उनीहरूलाई उनका सल्लाहकारहरूले सही सल्लाह दिन सक्छन् भने त्यो भित्तामा लेखिसकेको छ। म त पुरानो मान्छे र स्थानीय त्यो मेरो जागिर उसमा जगदम्बा भवनमा थियो, त्यहाँबाट म जाँदाखेरि घरबाट जाँदाखेरि मैले पर्खालमा विभिन्न नाराहरू देख्थेँ। ती नाराहरूलाई जसरी त्यो बेला हेरिया थियो, अहिले पनि यी व्यक्ति यी नेताहरूले त्यस्तै किसिमको नारा लेखिएको ठानेनन् भने भगवानले बचाउलान्। अब राजनीतिक दललाई भगवानले बचाउने अथवा कार्यकर्ताले बचाउने अथवा मतदाताले बचाउने त्यो आफ्नै विश्लेषण होला। र उहाँले के भन्नु भने एउटा चाहिँ सिद्धान्तविहीन दुईवटा ध्रुव, एउटै कम्युनिस्ट पार्टी त एक आपसँग नमिलेर तीनवटा टुक्रामा विभाजित भयो भने अब यो गठबन्धन चाहिँ आवश्यकताको सिद्धान्तको आधारमा बनेको भनेर उनीहरूले तर्क गरिरहेछन्। बाध्यात्मक अवस्थामा बनेको गठबन्धन जुन लोकतन्त्र नै तहस नहस हुने हो कि भन्ने सन्दर्भमा त्यसलाई हामीले बचायौँ भनेर उनीहरूले छाती फुलाएर आफ्नो भाषणमा पनि भनिरहेका छन्, गाउँठाउँमा पनि भनिरहेका छन्। अब गठबन्धन गर्न नहुने त होइन, र कतिपयले चाहिँ गठबन्धन गरेर एउटा मतदाताको मत अधिकारमाथि चाहिँ हस्तक्षेप भयो भन्नेसम्मको त्यो खालको अभिव्यक्ति आइरहेको छ। त्यसरी प्रश्न तेर्साइरहेका छन्, मतदातामाथि हस्तक्षेप हो गठबन्धन? एकदमै हस्तक्षेप मात्रै होइन, तपाईँले मतदाता तालमेल गर्न नहुने त होइन भन्नु, तर मेरो विचारमा यदि राजनीति हो भने है, अब डाँगाहरूले घर लुट्नलाई तालमेल गरे भनेदेखि त त्यसमा कुनै प्रिन्सिपलको कुरै आएन, एउटा मात्रै उद्देश्य घर लुट्ने हो। अब हाम्रा राजनीतिको पनि त्यही किसिमका लुटेरा हुन् भने त मेरो भन्नु केही छैन। होइन भने प्रिन्सिपलको आधारमा त गठबन्धन, यस्तो गठबन्धन गर्ने त कुनै केही चान्स नै छैन नि, कुनै लजिक नै छैन नि। कसरी गर्ने काङ्ग्रेस? त्यही काङ्ग्रेसले मैले नै कानले सुनेको टाउको काटेर लिएर बोराबोरी पैसा लैजा भन्थ्यो। अहिले त्यही काङ्ग्रेसको नेता त्यही माओवादीको नेताको छोरीलाई भोट दे, रुखमा भोट नहाल भन्छ। यिनीहरूभन्दा फन्टुस, यिनीहरूलाई त नेता भन्न पनि लाज लाग्छ। दे आर नट लिडर्स, दे आर लुटर्स। त्यसैले यिनीहरूले के गरे भन्ने त्यसलाई रोक्नको लागि पनि इन्भल्भ नगराउनु। कल्याण सर, त्यसलाई रोक्नको लागि पनि जुन यहाँले बालिनशाहलाई भोट दिनु पर्यो। होइन, बालिनशाहलाई दिनु, यहाँले दिनुभयो, अरूले पनि दियो होला। बालिनशाह जित्लान् नजित्लान् होइन, कसको पल्ला भारी होला त्यो मत होइन। उसले जित्ने कुरा चाहिँ तपाईँले अलिकति कन्फ्युज हुनुभयो। मैले उसलाई भोट दिएको जिताउनुको लागि होइन, मैले उसलाई भोट दिएको किन भनेदेखि नेपालका राजनैतिक पार्टीहरूलाई यु आर गोइङ अन द रङ ट्र्याक, तिमीहरू रङ काम गर्दैछौ, तिमीहरूले प्रिन्सिपललाई फ्याँक्यौ, तिमीहरूले पैसा पदको लागि जे पनि गर्न थाल्यौ, सस्नी उठाउन थाल्यौ, छोरीको लागि मत माग्न थाल्यौ, छोरीलाई मत दिएन भने के हुन्छ, के गडबड हुन्छ आदि इत्यादि वाहियात कुराहरू तिमीले भन्न थाल्यौ होइन। त्यस कारणले त्यसो नगर, त्यो गर्यो भनेदेखि तिम्रो चाहिँ श्रीलङ्काको हालत हुन्छ भन्नको लागि मैले बालिनशाहलाई मत दिएको। उसले मत जितोस् नजितोस् मलाई मतलब छैन, खालि उसको पर्सेन्टेज, उसले त्यही पार्टिसिपेसन गर्दै र यस्तो मान्छे पनि यी नेताहरूसँग भन्नुहोस् न, बालिनशाहको र यहाँको पोलिटिसियनहरूको कम्पेयर गर्ने त यहाँ हामीसँग ठाउँै छैन नि। एज ए पोलिटिसियनको कुरा गर्नुहुन्छ भने, एज ए मतदाताको कुरा गर्नुहुन्छ भने त्यो दुईटाको बिचमा त कुनै पनि आसपास नै छैन नि। दे आर नट कम्पेरेबल होइन। तपाईँले त्यो सुन्तला र कागतीलाई चाहिँ कम्पेयर गर्ने जस्तै वाहियात हुन आउँछ। तैपनि जनताले यसलाई भोट दियो भनेपछि बुझ्नु परेन, नेताहरूले लजिकल हुनु परेन, किन भोट दिए त, हामीलाई नदिकन यिनीहरूलाई किन दिए भन्ने कुराले नै दर्शाउँछ कि दे आर अन द रङ ट्र्याक भनेर। अब यति भन्दा भन्दै म त भन्छु हेर्नुहोस्, मतदाता माथिको अत्याचार हो यो। यति भन्दा भन्दै पनि अब एउटा विकल्पको रूपमा चाहिँ नयाँ नआइकन हुँदैन भन्ने सबैको चाहना छ। तर नयाँलाई जिताउने त्यो मत नपुग्दाखेरिको उसले जित्यो अथवा उसले हार्यो भन्ने त्यतिकै सेलाउँदै जाने। अघिल्लो चुनावमा पनि हामीले त हेऱ्यौँ, नयाँ दलको रूपमा विकल्पको रूपमा आएको पार्टीले त जति मत प्राप्त गर्यो त्यो मतलाई त हेर्ने भने त्यसलाई नजरअन्दाज गर्न त मिल्दैन। तर पनि उपस्थिति त फेरि त्यही नै रह्यो होइन, त्यही नै रह्यो नि। अब के गर्ने त, यसको उपाय त के हो त? होइन, अब हेर्नुहोस्, उपाय भनेको के हो भने म
दलीय प्रथालाई हटाउनुपर्छ, राजालाई लिएर आउनुपर्छ भन्ने कुरा म गर्दिनँ। त्यो मेरो विचारमा जम्पिङ फ्रम फायर टु द फ्राइङ प्यान हो। त्यसको केही पनि अर्थ आउँदैन होइन। वी हेभ बिन एक्सपिरियन्स देम। काफी एउटा देश बनाउनको लागि 30 वर्षभन्दा बढ्दा कति मौका दिने भयो एकजना मान्छेलाई अथवा एउटा परिवारलाई अथवा एउटा संस्थालाई। त्यस कारणले यी सबै कुरा वाहियात हो। अब अहिले हामीले गर्नुपर्ने कुरा र गर्न सक्ने कुरा के छ भनेदेखि नेताहरूलाई रिप्लेस गर्नु पर्यो। रिप्लेस बाई होम? इन्टेलिजेन्ट, गुड, अनेस्ट, जसले देशको लागि के गर्छु भन्ने चाहना राख्छ तिनीहरूलाई गर्नु पर्यो। प्रजातन्त्रको विरुद्ध अरू कुनै तन्त्र ल्याएर होला जस्तो पनि मलाई लाग्दैन। म पनि अब बाई बर्थ नै प्रजातन्त्रवादी भएर जन्मिया होला सायद। त्यस कारणले मलाई प्रजातन्त्रको विरुद्ध जानुपर्छ भन्ने तर्क पनि म राख्न चाहन्न। त्यो मलाई त्यो लाग्नु। सर, अब यो एउटा वृक्ष अथवा एउटा बोटमा चाहिँ हरेक वसन्तमा नयाँ पालुवा लाग्छ, त्यसले आफ्नो प्रस्तुति देखाउँछ होइन, चिल्लो हरिलो भरिलो देखाउँछ। तर मलजल पुगेन भने त त्यो बोर्डले के देला र होइन। उहाँले त्यो नेता फेर्ने कुरा गर्नुभयो नि, नेता फेर्न त्यति शैली छ? हेर्नुहोस्, पहिलो कुरा यहाँ पञ्चायतलाई गाली गरेर 30 वर्ष भनेर गाली गरेर ल्याएको व्यवस्था होइन यो। आज कति वर्ष भयो? 32 वर्ष हो भन्दा बढी भइसक्यो। 32 बढी भइसक्यो। के गरे यिनीहरूले? एक दोस्रो कुरो, पञ्चायतका राम्रा कुराहरू पनि ध्वस्त गरे यसले। राम्रोलाई जोगाउनु पर्ने ध्वस्त गरे यसले। पञ्चायत का राम्रा कुराहरू, राष्ट्रको इज्जतको कुरा हरेक दृष्टिकोण थियो भने पञ्चायतलाई फाल्नको लागि के यिनैलाई हामीले नयाँ सामन्तहरू सृजना गर्नलाई पञ्चायत फाले हो के कल्याणजीले? म त्यो बेला त उहाँको दृष्टिकोणमा पुनरुत्थानवादीमा पर्थेँ। म त्यो अवस्थामा काम गर्थेँ। आज म उहाँसँग साथमा बोलिरहेको छु। किन भने ममा जुन किसिमको व्यवस्था उहाँहरूले ल्याउनु भयो, मैले ल्याएको होइन, ल्याउनु भयो तर त्यो देशको लागि हित त भएन नि त। त्यस कारणले आज आएर को प्रजातन्त्र र को प्रजातन्त्रवादी होइन भन्दा पनि मुलुकमा हामीले 7 सालदेखि यो किन पञ्चायतको कुरा गर्दै जाने? मैले त राणाकालीन अवस्था देखेको मान्छे हो र मैले विभिन्न संविधानहरू देखेको र मेरो आशा थियो कि यो 47 सालमा पनि मलाई आशा थियो कि अब त मुलुकले राजनीतिक स्थायित्व ल्याउँछ भनेर। त्यसपछि कस्ता कस्ताको साथमा हामीले काम गऱ्यौँ त्यो बेग्लै तपाईँले कथा भन्नुभयो भने एक भन्न सकिन्छ। भनेको नेता फेरि अब म आउँदै थिएँ। त्यस कारणले के हो भने मूलत एउटा कुरा चाहिँ अब हामीले स्वीकार्नु पर्ने कुरा के हो, हामी उदार प्रजातान्त्रिक प्रणालीमा हामीले अब त्यसलाई चाहिँ विकल्पको रूपमा सोच्न सक्दैनौँ। तर यो खालको व्यवस्था र जुन किसिमको लादिएको अहिले 72 सालको संविधान छ त्यो यो संविधान चल्न सक्दैन। त्यसकारणले पहिलो कुरा त यो स्ट्रक्चर जुन किसिमको स्ट्रक्चर बनाइएको छ र एउटा राजाको ठाउँमा कतिजना ल्यायौँ हामीले? कुनै व्यक्तिको स्वार्थ र उसको छोरीको लागि र उसले पदको लागि उसलाई फालेको हो नि त। त्यो पनि भारतमा बसेर नेपालीले फाले हो र। त्यसकारण त्यो त बाँधेर हातखुट्टा बाँधेर राख्न सक्ने संस्थालाई एउटालाई फालेर आज हामीले कति राजा निकाल्यौँ र आज हामी फेरि भन्दैछौँ कि शोषित भयौँ। त्यसकारणले मूलत के हो भने यो अहिलेको पोलिटिकल स्ट्रक्चर काम लाग्दैन। एक दोस्रो कुरा भनेको नेता त्यो पोलिटिकल स्ट्रक्चरै हामीले नफालिकन यो सुधार हुने कुरा म देख्दिनँ। त्यस कारणले त्यो पोलिटिकल स्ट्रक्चर फाल्ने अब ढिलो छिटो हेर्नुहोस्, तपाईँले चाहनुहोस् नचाहनुहोस् वा कल्याणजीले जतिसुकै यो मैले ल्याए व्यवस्था भन्नुहोस् यो टिक्दैन, अब नटिक्ने भइसक्यो। यो ढिलो र चाँडोको कुरो मात्रै हो। हेर्नुहोस् है, यो अब टिक्दैन। त्यस कारणले त्यतातिर गइसकेको छ। अब के त भन्ने हो भने अर्को मैले एउटा समस्या देखेँ कि म पनि यो 55 सिंहदरबार छोडेर आएपछि विभिन्न तामा गरेँ। म त्यही भित्रको पर्छु होइन, त्यसमा मलाई कुनै ऊ पनि छैन, ग्लानी पनि छैन। तर मैले पनि बाहिर आएर अलिकति काम गर्दै समस्या हाम्रो कहाँनिर देखियो भने अहिले त यो लादिएको व्यवस्था हो। त्यो लादिएको व्यवस्थामा छोरीलाई नजिते देशै जान्छ, व्यवस्थै जान्छ, बजेटै आउँदैन। यस्ता किसिमका व्यक्ति राजनीतिक नेतृत्वमा अब फेरि 7औं चोटि प्रधानमन्त्री बनाउनेतर्फ हामी जाने?
होइन त्यो कुरा एउटा त्यो फन्डामेन्टल इस्यु त्यो हो। अब जहाँसम्म अर्को कुरो मैले के समस्या देखेँ भने मैले पनि बसेर यसो हेरेँ हामीमा तपाईँ र म मिलेरै काम गर्न सकेनौँ कि हामीमा एक अर्कालाई हामीले जहिले पनि अविश्वास गर्ने र त्यसपछि मलाई नै नेता सबै हुनुपर्ने है कल्याणजीलाई नेता पनि चाहियो मलाई पनि नेता चाहियो तपाईँलाई पनि नेता चाहियो हामी यो देशको लागि हो भनेर जान सकेनौँ के र त्यसमा एउटा पार्टीमा आबद्ध नभइकन एउटा नेताको सँगसँगै म आउँदैछु नगइकन त केही पनि काम म आउँदै थिएँ त्यसैमा त्यही पोइन्टमा आउँदै थिएँ। त्यस कारणले के थियो भने तपाईँकै बुदालाई अघि नै लिएर रविन्द्र मिश्र र उज्जवल थापाले जुन किसिमका एउटा अभियान सुरु गरेका थियो दुर्भाग्य नै भन्नुपर्छ र त्यो रविन्द्र मिश्रको चुनावमा तपाईँहरूले यहाँ रेफर गर्नुभयो हामीले त्यो चुनावको लागि कसरी काम गरेका थियौँ रातारात पैसा बाँडेर उनी अलिकतिले मात्रै हारेको हो त्यो हामीलाई थाहा छ त्यो कुरो हेर्नुहोस् भने अरूले हराइदिए त्यो पैसा राति पैसा खोल्या हो होइन त्यसरी उनी हारेका हुन् होइन भने जित्थे त्यस्तो अवस्था आइसकेका थियो। तर के भइदियो दुर्भाग्य भने जुन व्यक्तिहरूलाई हामीले केही गरी खालान् केही यिनीहरूबाट के आशा गर्न सकिन्छ भन्ने सोचेका थियौँ तिनीहरू पनि मिल्न सकेन। उदाहरणको लागि डाक्टर सुरेन्द्र भण्डारी रविन्द्र मिश्र अब उज्जवल थापा त मरिसके जस्तै अहिले बालेन शाह अथवा यो बाँसकोटा जुन समीक्षा बाँसकोटा र अर्को सुमन थापा भन्ने पनि मैले सुने मैले देख्न त देखिनँ होइन यस्ता व्यक्तिहरूको जहाँसम्म एउटा भएर यो हामी चाहिँ नि हाम्रो लक्ष्य सत्ताभन्दा पनि यिनीहरूले जुन किसिमको नेतृत्वले हामीलाई दास बनायो त्यसलाई हामी हान्छौँ भन्ने किसिमको नलागुन्जेल यिनले हामीलाई घोडा चढिरहन्छन् र यसमा पनि विदेशीहरूले खेलिरहन्छन् हामीलाई। त्यो स्थितिको लागि चिर्नको लागि हामीले प्रयास के गर्ने हो भने नयाँ पुस्तालाई हामीले भन्नु पर्यो कि तिमीहरूको स्वार्थ तिमी सबै नेता होइन कि यो देशलाई सम्झिएर तिमीहरू चाहिँ नि एक ठाउँमा बसेर हान्ने हो भने अहिले हान्ने हो भने यिनीहरूको यो त तासको पत्ता ढल्याजी ढल्छ। उदाहरणको लागि म भन्छु अहिले हेर्नुहोस् यो जुन चुनावको सङ्केत छ जुन किसिमको यो तालमेलको कुरा छ यहाँ एकजना व्यक्ति उत्रिने हो भने त्यो उत्रिन्छ जस्तो लाग्छ मलाई हेर्नुहोस् है त्यो उत्रिने हो भने यिनीहरू श्रीलङ्का को चित्र यिनले देखेका छन् भने सचिँदैनन् भने त्यही गतिमा यिनको हुन्छ। हुन त अब आर्थिक अवस्था पनि कतिपयले त श्रीलङ्कासँग तुलना त्यस्तो नभएको राष्ट्रपतिले पनि बताइरहेको छ आर्थिक विश्लेषकहरूले पनि त्यस्तो भनिरहेका छन्। हामी त्यस्तो अवस्थामा छैनौँ र यो अवस्था नआउला भन्न सकिन्न। तर यो कुराकानीको क्रमलाई म एकैछिन पछाडि जोडिन्छु। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण विवेचनाको यो विशेष श्रृङ्खला अझै जारी छ, हामीसँगै रहनुहोला। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक। फेरि पनि स्वागत छ। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र हामीसँग आज कुराकानीको लागि छलफलमा सहभागी हुनुहुन्छ विश्लेषकको रूपमा दुईजना अतिथि, पूर्व सचिव एवं विश्लेषक डाक्टर द्वारिकानाथ ढुङ्गेल र त्यसै गरी हामीसँग हुनुहुन्छ कल्याणदेव भट्टराई। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। यो अघि हामीले अलिकति यो राजनीतिक यो संरचना होइन राजनीतिक संरचना परिमार्जनको बिन्दुमा चाहिँ अब हामी पुग्नुपर्ने र अहिलेकै यथास्थितिको राजनीतिक संरचनाले देशको प्रगति होइन अब दुर्गति हुन सक्ने सम्भावना यहाँले कोट्याइरहनु भएको थियो। अब हामी खराब मात्रै त होइन होला होइन कोही असल निक्लेर पनि त्यसलाई चाहिँ सफा पार्न सकिन्छ होला। यहाँले अहिलेको छलफलमा उठाउनु भएको कुरालाई जोड दिउँ त्यसपछि कल्याणीसँग जान्छु। धन्यवाद। मेरो दुईटा विषय भए, एउटा मुलुकको अहिलेको संरचनाको विषय। यो संरचना फेरि भन्छु म यो आफै यो देशकै लागि अभिशाप हो, यो भार हो र यो संरचना धान्न सक्दैन।
भनेको तपाईँले संरचना भनेको संहितालाई यो जुन पोलिटिकल स्ट्रक्चर जो बनेको छ र त्यो धान्न सक्दैन, यो कुरा निश्चित छ। र म चाहिँ नि केन्द्रीय सरकार र स्थानीय सरकार बाहेक अर्कोको कुरै म त्यसको पक्षपाती होइन, यो स्पष्ट जेसुकै होस्। दोस्रो कुरो, जुन किसिमको यो अरू संरचनाहरू बनेका छन् त्यो पनि यो देशको लागि भारी छ। त्यसकारणले यो विषयको हामीले छलफल चलाउनु पर्छ। यो मुलुकको राजनीतिक संरचनाकै बारेमा हामीले अब यो 72 सालको यो संविधानको यो संरचना चल्न सक्दैन, ढिलो चाँडो यो चाहिँ नि कसरी जान्छ है, त्यो चाहिँ निश्चित छ। त्यसमा हामीले शान्तिपूर्वक यसलाई अवतरण गराउने कि अर्को रक्तपातबाट ल्याउने हो, त्यो हामीले विचार गर्ने कुरा हो। अब रह्यो जहाँसम्म अहिले स्थानीय निकायकै चुनावकै दृष्टिकोणमा मात्रै हेरौँ न होइन, हामी अहिले स्थानीय निकायको चुनावको कुरा गरिरहेछौँ। 2-4वटा कुरा। पहिलो त चुनावकैमा हामी यदि यो देशमा साँच्चीकै प्रजातन्त्रका हिमायती नेताहरू हुन् भने हामी नहुँला, त हुन् भने सर्वोच्च अदालतले म कसैलाई पनि मतदान गर्दिनँ भन्ने कुरा त्यो दिएको छ हामीलाई। र अर्को एउटा सायद रिकलको पनि हो के हो, अथवा त्यो कसैलाई पनि म भत खसाल्दिनँ, त्यो किन सरकार दिँदैन भन्दाखेरि यिनको मनपरी गरेको जुन किसिमको अहिले तपाईँ हेर्दै जानुहोस् न, जुनसुकै सिंहदरबारमा बसेका नेता र उनको व्यवहार र उनका अहिलेको जुन किसिमको सामन्ती व्यवहार छ र जुन किसिमको दोहन गरिरहेका छन्, राज्यको दोहन गरिरहेका छन्, ती दोहनमा त टङ्कप्रसाद आचार्य र पञ्चायतकै कुनै नेता भन्दा पनि यिनीहरू त महाचण्डालै देखिएका छन् यो देशको दोहनको दृष्टिकोणले है। आदर्श त हामीले टङ्कप्रसाद आचार्य जस्तालाई लिनुपर्छ होला, बिपी कोइरालालाई पनि लिए हुन्छ। यहाँ रोकेँ मैले कल्याण सर। अब यो राज्यको दोहन होइन, राजनीतिक नेतृत्वले गरेको कुरा त अघि यहाँले सानो एउटा उदाहरण पनि प्रस्तुत गर्नुभयो। अब भ्रष्टाचार र त्यसमा पनि नीतिगत भ्रष्टाचारको कुरा त अलग्गै पाटो भयो र कार्यकर्तालाई बाँड्ने होइन, वार्षिक रूपमा बाँड्ने त्यो अलग्गै पाटो भयो, त्यो सबैले गर्दै आइरहेको कुरा हुन्। यो राजनीतिक संरचना चाहिँ अब यही संरचनाले चाहिँ हाम्रो यो देश चाहिँ अगाडि बढ्न सक्दैन र जुन हामीले जबरजस्त ल्यायौँ त्यसलाई चाहिँ अब फाल्नुपर्छ भन्ने कुरा उहाँको रहेको छ। अहिले हामी स्थानीय तहको निर्वाचनको परिवेशमा रहँदाखेरि र निर्वाचन सम्पन्न भएर मत परिणाम आउने प्रारम्भिक मत परिणाम आउने क्रमलाई नजिकबाट नियालिरहँदाखेरि र खसेको मतको प्रतिशत हेर्ने हो भने अलिकति निराशाजनक जस्तो देखा पर्दै गइरहेको छ। अब विकल्पको रूपमा नि अब अहिलेकै पार्टीहरूले चटक्कै छाड्ने त कदापि होइन होला, युवा पुस्तालाई ल्याउने र वैकल्पिक नेतृत्वलाई ल्याउने चेष्टा चाहिँ राजनीतिक दलहरूले राख्न सक्छन्। हेर्नुहोस्, राजनैतिक जुन अहिलेको संरचना छ त्यसमा परिवर्तन चाहिँ डेफिनेटली गर्नुपर्छ, नभए उहाँले भनेको जस्तै यो टिक्दैन। कसरी टिक्दैन त्यो पछिको कुरा हो। टिक्दैन भन्दा पनि कति जेल धान्ने भन्ने कुरा होला। त्यस कारणले यहाँ अहिले गर्नुपर्ने कुरा के भने 2-3टा चिजहरू गर्न। एउटा त राजनैतिक रूपमै सर्टेन चिजहरू गर्नुपर्छ। जस्तो राजनैतिक रूपमा गर्ने भन्दाखेरि यो विभिन्न जिल्लामा भाग गरेको त्यसको जरुरतै छैन। त्यो मैले त 10औं वर्षदेखि लेख्दै आइरहेको छु। यो खाली कार्यकर्ताहरूलाई ल्याबियसली चाहिँ पैसा आउने ठाउँमा पोस्ट राख्नको लागि मात्रै यिनीहरूले गरेको हुन्। यसको कुनै न देशको डेभलपमेन्टसँग रिलेसन छ न यसको कुनै पोलिटिक्ससँग रिलेसन छ। खाली प्रदेशहरू त खण्डन गर्नुपर्छ र यो स्थानीय निकायलाई अझ पावर दिनु पर्यो। स्थानीय निकायलाई दिन सक्ने सम्मको पावर दिनु पर्यो। त्यस्ता किसिमको सुधार गर्नु पर्यो र राजनीतिक पार्टीहरू राजनैतिक सुधारमा अर्को हाम्रो सर्टेन वर्ष म्याक्सिमम 2 वर्ष भन्दा बढ्ता चाहिँ कोही पनि चाहिँ हेड हुन नपाउने यस्तै सुधारहरू गर्नु पर्यो। सामाजिक सुधारहरू गर्नुपर्छ। सामाजिक सुधार गर्दाखेरि
कन्स्टिट्युसनमा लेख्दैमा हुँदैन नि। तपाईँले चाहिँ इम्प्लोइमेन्टको हकको कुरा लेख्नु भएको छ, हेल्थको कुरा के लेख्नु भएको छैन भन्नुहोस् न। लेख्ने कुरा हो भने संविधान पढ्दै जाँदाखेरि त तपाईँलाई लाग्छ कि तपाईँ त नेपालमा नभएर स्वर्गमा बसिरहनु भएको छ। यहाँ मलाई कामको पनि छुट छ, हेल्थको पनि छुट छ, म भोगे पनि मर्दिनँ, सो एन्ड सो फोर्थ। संविधानमा लेख्दैछन् तर लेखेको छ, तर अपोजिट यता घोषणापत्रमा नि नयाँ नयाँ कुरा आइरहेछ नि। काम त घोषणापत्रको त कुरा मैले भने एक दुईचोटि लेखि पनि सकेको थियो, इट इज वर्थलेस देन युज टोयलेट पेपर। मेरो दृष्टिकोणमा भन्नुहुन्छ भनेदेखि त होइन, त्यसको त म कुनै कुरै गर्न चाहन्न। त्यो इट इज नट इभन वर्थ टु रिड, वर्थ टु एनालाइज, ओर टु डिस्कस। भनेको त्यो राजनीतिक दलको झुटको पुलिन्दा मात्रै हो। झुटको पुलिन्दा त तिनीहरूलाई पनि थाहा छ, तर त्यो लेख्नको महत्त्व चाहिँ खालि एउटै मात्रै हो कि जनतालाई बेवकुफ बनाएर, मूर्ख बनाएर आफू हलमिली गरेर बसिरहने, आफू पावरमा बसेर पैसा कमाइरहने। त्यो बाहेक त्यो घोषणापत्रको कुनै पनि उल्लेख गर्नु आवश्यकता म पर्सनली देख्दिनँ। अब सामाजिक सुधार गर्दाखेरि जस्तो अख्तियार दुरुपयोगको मान्छे पाठक भन्नेले त त्यहीँबाट नै भ्रष्टाचार गरे। त्यस कारणले त्यसमा नियुक्ति गर्दाखेरि राजनैतिक पार्टीहरूले नियुक्ति गर्ने होइन, त्यसमा सामाजिक ख्याति प्राप्त व्यक्तिहरूलाई पनि एक दुईजनालाई त्यहाँ राखेर एउटा कमिटी जस्तो बनाएर त्यसले नै सेलेक्ट गर्नुपर्छ। व्यक्तिको त्यो झोलेहरूलाई जस्तो केही समय अगाडि मलाई एक्ज्याक्टली डेट याद भएन, जब चाहिँ सर्वोच्च अदालतमा न्यायाधीशहरूको चाहिँ नियुक्ति गरेको थियो, एक झुन्ड गएर चाहिँ एमाले अफिसमा गएर चाहिँ खुट्टा ढोग्न गयो भनेर मैले अखबारमा पढाएको थिएँ। अब तपाईँ आफै भन्नुहोस्, क्यान दे केल बी कल्ड न्यायाधीश? त्यस्ता व्यक्तिहरू झोलेहरूलाई तपाईँ न्यायाधीश भन्न सक्नुहुन्छ? न्यायाधीशको पद नै तिनीहरूको लागि चाहिँ युक्त नै होइन। त्यस्तो व्यक्तिहरूलाई राखिरहेको छ। त्यस कारणले त्यहाँनिर तपाईँले सुधार गर्नु पर्यो। यस्ता दुई चारवटा सुधारहरू गर्दाखेरि एउटा ओपन गर्नु पर्यो क्या राजनीतिमा उनीहरूलाई। अब प्रचण्ड नै कति 30 वर्ष रे होइन, अब पहिलेदेखि नाम सुनिरहेको बाहेक अरू 2-3टा नाम बाहेक अरू नामै आउँदैन। त्यो त अब दलले नै चाहिँ छनौट गर्दाखेरि 5 वर्ष या 10 वर्ष विकल्प दिन सकेन नि त। बेलायतहरूमा हेर्नुहोस् त, अमेरिकाहरूमा हेर्नुहोस् त, वन्स दे कम दे डु देयर बेस्ट फर द कन्ट्री, त्यसपछि तिनीहरू हराउँछन्। अब नेतृत्वले अब नयाँ अनुहारलाई ल्याउन नचाहने र नेतृत्व फेर्न नचाहने, यो के कारणले गर्दाखेरि उनीहरू यो चाहिँ विकल्प किन दिने? अरू त कुरै छैन, सेल्फिस हो नि। माधव नेपाल र केपी ओलीको झगडा नै सेल्फिस। कुनै कारण देखाउनुहुन्छ मलाई? सेल्फिसनेस बाहेक, स्वार्थ बाहेक अरू कुनै कारण छ? लजिकली भन्नुहोस्, प्रिन्सिपल्ली भन्नुहोस्, सोसियली भन्नुहोस्, पोलिटिकली भन्नुहोस्, अरू कुनै कारण त म देख्दिनँ। छ भने मलाई बताउनुहोस्। त्यस्तै हो। अब उनीहरू पनि न त एउटा सीमित गरिदिउँ न 5 वर्ष या 10 वर्ष, त्योभन्दा बढ्दा चाहिँ नेतृत्वमा नरहने गऱ्यो भनेदेखि त चेन्ज हुन्छ नि। चेन्ज भएपछि अलिकति भए पनि ल ठिक छ, यिनीहरू जम्मै 99.9 भन्दा डिफ्रेन्ट छैन। तर पनि अब चाहिँ हामीले स्थानीय तहकै निर्वाचनमा यो बहस र विवेचना गरिरहँदाखेरि एउटा त पार्टीले टिकट दिइसके पछाडि उम्मेदवारले आफ्नो उपस्थिति देखाउने हो, मनोनयन गर्ने हो होइन। हामी भन्दैछौँ कि अहिलेको यो परम्परागत नेताले चाहिँ देशलाई फरक पार्न सक्दैनन् भन्ने बहस गरिरहँदाखेरि पार्टीबाट टिकट नपाइकन अर्को व्यक्ति आउन सक्दैन। त्यो व्यक्ति जुन सक्षम व्यक्ति छ त्यो व्यक्ति चाहिँ पछाडि परिरहन्छ। यो सबै प्रणालीले गर्दाखेरि अहिलेको राजनैतिक पोलिटिकल सिस्टमले गर्दाखेरि नि यसो हो। त्यो सिस्टमलाई तपाईँले चेन्ज गर्नुहोस् न। पहिला त यो प्रदेशवाला हटाउनुहोस्, स्थानीयहरूलाई चाहिँ तपाईँ बढ्ता पावर दिनुहोस्। बढ्ता इन द सेन्स कि जतिसम्म तिनीहरूले हेर्न सक्छ। अब अहिले एउटा तमासा हेर्नुहोस् न, एउटा चाहिँ उपाध्यक्षले चाहिँ ल हेर्ने भन्छ, जबकि उसले त्यो कैयौँ उपाध्यक्षहरू त ल्याप्चेवाला पनि हुन्छन्। अब तिनीहरूले लको किताब त पढेकै हुन्छन्। तिनीहरूलाई तपाईँले 4-5वटा इम्पोर्टेन्ट कन्स्टिट्युसनभित्र भएको 5-6वटा कुराहरू मलाई बताइदियो भने तिनीहरूले बताउन सक्दैन भने तिनीहरूले के ल दिन्छन् त? लको नाममा तमासा गर्ने बाहेक त अरू केही पनि होइन। त्यस कारणले जस्तो व्यक्ति राख्नुपर्छ कमसेकम त्यसमा क्वालिफाइड त हुनु पर्यो। यी सबै कुरा त प्रणालीभित्र सिस्टमभित्र चेन्ज गर्न सकिन्छ नि। नयनजी, तपाईँ सोध्दै हुनुहुन्छ, म बिचमा तपाईँले रोक्नुभयो। तपाईँ फन्डामेन्टल इस्युबाट अर्कोतिर जाँदै हुनुहुन्छ, त्यस कारण तपाईँ त्यसभित्र बस्नुहोस् र स्थानीय निकायको बारेमा कुरा गरौँ, रमाइलो होला। त्यसैले अब होइन, यहाँहरूकै बसलाई मिलाउँदै लाँदाखेरि अब अहिले चाहिँ हामी एउटा चाहिँ नयाँ अनुहार अथवा नयाँ विकल्पको चाहिँ सूत्रपात हुनुपर्छ भन्ने बहस गरिरहँदाखेरि राजनीतिक दलको फेरो नसमातिकन त हुँदैन। अब अहिलेको उम्मेदवारहरू कति सक्षम असक्षम भन्ने कुरा त काम गरेर थाहा होला।
अघिल्लो उम्मेदवारहरूले के गरे भने त्यसको लेखाजोखा पनि भइरहेको छ होइन। स्थानीय निर्वाचनमा चाहिँ स्थानीय प्रतिनिधिको उपस्थिति यो अहिलेको चुनावमा चाहिँ कतिको हुन सक्यो यहाँले पाउनु भएको छ? ओके, तपाईँलाई अब म त्यो स्पष्ट रूपमा तपाईँ मार्फत आम दर्शकलाई बताउन चाहन्छु। एक, यो व्यवस्था यसरी टिक्न सक्दैन, त्यो आफ्नो ठाउँमा छलफल गर्नुपर्छ। यो विषय एक ठाउँमा भयो, मैले त्यस विषयको बेग्लै छलफल चलाउनु पर्यो भन्दैछु। दोस्रो कुरो निर्वाचनको कुरा गर्दैछौँ हामी, स्थानीय निर्वाचनको कुरा गर्ने हो भने तपाईँले समाती घुमाइ पार्टी भन्नुभएको छ। हामीले के भनिरहेछौँ भने, मैले पनि के भनिरहेको छु भने हामीलाई पार्टीको आवश्यकता छ। अब अहिले हामी पार्टी उदारवादी दृष्टिकोणले पार्टीको छ, तर पार्टीको अहिलेको काठमाडौँ नगरपालिकाको मतपत्रको जुन किसिमको मान्छेको बदर होला भन्ने अनुमान छ, त्यसले हामी कस्तो किसिमको पार्टी व्यवस्थामा छौँ त्यो कुरा एउटा छलफल सुरु गर्नु पर्यो। एक, त्यसमा प्राज्ञिक रूपमा वस्तुगत रूपमा छोड्नुहोस् न यी नेताका कुरा होइन, त्यो एउटा हामी त प्राज्ञिक दृष्टिकोणले हेर्नु पर्यो नि यो कुरालाई, त्यो हेर्नु पर्यो पहिलो। अब यहाँका त्रिभुवन विश्वविद्यालयका हुन् तथाकथित नभनौँ विद्वान प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरूले कुनै पार्टीको लागि भन्दा देशको निर्वाचन पद्धतिको वस्तुगत विश्लेषण गर्ने तपाईँहरूले आग्रह गर्नु पर्यो, म आग्रह गर्छु। अब जहाँसम्म चुनावको कुरा छ, मैले 2-4वटा तुरन्त अहिले गर्नुहोस्, यदि यो विषयलाई छलफलमा ल्याएर अघि बढोस् भन्ने चाहन्छु। अब चुनाव भइसक्यो स्थानीय निर्वाचनको, त्यसको विश्लेषणमा हामी गर्दैछौँ, त्यसले कता ल्याउँदैछ भन्ने गरौँला, तपाईँले समय दिनुभयो भने। अब निर्वाचनको हकमा भन्ने हो भने मैले अघि नै भन्दै थिएँ, तपाईँले त्यसमा अलिकति अर्कोतिर जानुभयो। त्यो के हो भने हामी नेपालीले सर्वोच्च अदालत मार्फत हामीलाई राजनीतिक दलले उठाएका उम्मेदवारहरू हामीलाई चित्त बुझ्दैन भने हामी तिनलाई कसैलाई भोट मत दिँदैनौँ भन्ने अधिकार र आदेश सर्वोच्च अदालतले भइसकेको छ। त्यसबाहेक एकछिन त्यसैले के हो भने यो गर्ने कुरा सर्वोच्चले दिएको आदेशलाई मान्ने सिंहदरबार हो। त्यो सिंहदरबारले मानेपछि मात्रै आयोगले गर्ने हो। सिंहदरबार किन दिन चाहँदैन भने उनका कुकर्महरू, उनले जुन जसरी हामीमाथि व्यवहार गरिरहेका छन् त्यो दिने बित्तिकै त धेरैले त्यता जाँदा आफ्नै अनुहार देखाउँछन् भनेर नदिएको हो। त्यसकारणले पहिलो कुरा त सर्वोच्च अदालतले यहाँ तर्क वितर्क त पार्टीका नेताहरूले गरे धेरै देखाएको छु, म उनीहरूसँग तर्क गर्न तयार छु प्राज्ञिक रूपमा बसेर, बुझ्नु भएन के? त्यसकारणले त्यो माग गर्दैछु म। र दोस्रो कुरो रिकलको व्यवस्था, हामीले यो फिर्ता बोलाउने अधिकार पनि हामीलाई अब त्यसमा पनि हामीले सोच्नुपर्छ। स्थानीय निकाय माथिको यो संरचना त यसमा पुनरावलोकन गर्नुपर्छ त बेग्लै भनिसकेँ मैले भनेको उम्मेदवार प्रतिनिधिलाई पनि त्यहाँबाट फिर्ता तेस्रो कुरो कल्याणजीले के भन्दै हुनुहुन्छ भने 5 वर्षसम्म टीका लगाएको जस्तो गरेर उनले अब जे जसो गरे पनि पाउनु हुँदैन भन्ने तपाईको त त्यो रिकल गर्ने मलाई हुनु पर्यो नि। मेरो प्रतिनिधित्व म प्रति उत्तरदायी हुँदैन भने मैले किन त्यसलाई मानेर बस्ने है। तेस्रो कुरो के हो भने उहाँले 50% कुरा गर्दै हुनुहुन्थ्यो होइन सुरुमा, 50%मा यो फ्रान्स र अरू देशमा छ। सायद हामीले यो 50% भन्दा 2-3टा कुराहरू निर्वाचनमा खोज्ने। एउटा अहिलेको मसँग तथ्य छैन तर अनुसन्धान गरेँ भने म निकाल्न सकौँला, यो अहिले उम्मेदवारीहरू बेचिएको छ। ठुल्ठुला नगरपालिका, ठुल्ठुला महानगरपालिकाको अधिकांश बेचिएको छ, किनिएका छन्। तिनीहरू किनिएको हुनाले उनीहरूले किन्नेले आफूलाई उठाउन खोज्छन्। यो यस बारेमा एउटा हो। दोस्रो कुरो राजनीतिक नेतृत्व कति वर्ष बस्ने हो, एकचोटि हो कि दुईचोटि हो कि उमेरको हो कि। शेरबहादुरजी र रामचन्द्रजी अथवा ओलीजी सदा आर्यघाटमा जाउन्जेल हुनुहुने हो कि बेलायतमा अरू ठाउँ जस्तो हुने हो, त्यो पनि हामीले विचारणीय कुरा छ। त्यो अर्को हामीले सोच्नुपर्छ निर्वाचन। तेस्रो कुरो निर्वाचन पद्धति, यो प्रणाली अत्यन्त खर्चिलो भएको छ, अत्यन्त खर्चिलो भएको छ है। यो खर्चिलोपनालाई के गर्न सकिन्छ? त्यसैले निर्वाचनको अहिले हेर्नु होला, यो सबै निस्किसकेपछि तपाईँहरूमै आएर कसैले भन्नु होला मैले 10 करोड खर्च गरेँ,
20 करोड खर्च गरे भन्ने होला है। त्यो कुरो देखाउनलाई दुईटा दाँत छ। एउटा चाहिँ उम्मेदवार बन्नको लागि पनि खर्च, उम्मेदवार बनिसके पछाडि अर्को अर्को हेर्नुहोस् धेरै खर्च छ। 45 अर्ब त देखिने खर्च निर्वाचन आयोग सरकार खर्च भयो। त्यसैले अर्को कुरो के हो भने निर्वाचन आयोग हाम्रो एक प्रकारले अहिले मलाई आश्चर्य लागिरहेको छ। निर्वाचन आयोगले पनि भन्यो कि यो निर्वाचनमा म सन्तुष्ट छैन भने चाहिँ अलिकति देखायो। तर निर्वाचन नियन्त्रण गर्ने संयन्त्र शेरबहादुरजीले गएर डडेलधुरामा म अहिले पश्चिम सेती दिन्छु भन्ने, अनि उसले गएर प्रचण्डजीले गएर माडीमा जाने, अनि त्यसपछि बाबुरामजीले देखाउने, यो नियन्त्रण गर्ने कसले? मतदाताहरूको उत्साह र यसलाई चाहिँ अलिकति स्थानीय चुनावमा विकल्प खोज्ने कुरा गरिरहनु भएको थियो। म कल्याण सरसँग जान चाहन्छु। अहिले जसरी काठमाडौँको अलिकति कुरा गरौँ, काठमाडौँ महानगरपालिकामा 1,56,000 मत खसेको कुरा आइरहेको छ र पहिलेको तुलनामा अहिले निकै कम मत खसेको, सहभागिताको 74बाट 52 होइन भनेको निकै कम भयो प्रतिशतको हिसाबले गर्दाखेरि पनि। यो मतदाता सहभागी हुन नसक्नुको पछाडि हामीले अघि कुराकानी गरिसकेका छौँ होइन। यो मत जसरी खस्नुपर्ने हो त्यो मत नखस्दाखेरि प्रतिस्पर्धात्मक रूपमा अब कसलाई फाइदा कसलाई बेफाइदा हुने अनुमान गरिरहनु भएको छ यहाँले। अब त्यो कस्तो व्यक्तिहरूले मत खसाल्न गएन त्यसमा अलिकति भर पर्ने हो। अब साधारण गेस गर्दाखेरि युवाहरूले त्यहाँ जानुपर्छ भन्ने मेरो व्यक्तिगत सोच हो। उनीहरू यति धेरै नै निराश भइसकेका छैनन् होला, त्यसकारण त्यसले बालेन शाहलाई मद्दत गर्छ भन्ने मेरो दृष्टिकोण हो। तर म रङ पनि हुन सक्छु। अब ट्रेडिसनलहरूलाई पनि अलिकति मर्का परे जस्तो लाग्छ। जुन किसिमको गन्दा गठबन्धन भयो त्यसले गर्दाखेरि जो रियल लोयल पोलिटिकली लोयल क्याडेट्सहरूलाई त अलिकति मर्का पऱ्यो। मैले आफ्नो पार्टीको चिन्हमा भोट नदिएर अर्को चिन्हमा भोट दिनु पर्यो, बरु जहाँ जाँदै जान्न त्यसको सट्टा त भन्ने पनि त्यो पनि एउटा कारण हुन्छ एउटा। अनि जनरल मासमा चाहिँ अब जोसुकै भए पनि नि तपाईँ हामी जोसुकै भए पनि जुन किसिमले नेताहरूले आफ्नो बिहेभियर देखाइरहेछन्, जुन किसिमले झुट बोलिरहेछन्, जुन किसिमको गलत गठबन्धन गरिरहेछन्, जुन किसिमको चाहिँ नातापातको क्यान्डिडेट निकालिरहेछन् होइन, तिनीहरूलाई पनि दिक्क लाग्यो होला। अब यो के यस्तो ठाउँमा भोट दिन जाने जहाँ चाहिँ एउटा नेताले आफ्नो श्रीमतीलाई लिएर आइरहेछ, अर्को ठाउँमा छोरीलाई चाहिँ उठाइरहेछ भन्ने पनि यही 2-3टा कारणहरू हुनुपर्छ भन्ने मेरो व्यक्तिगत विचार छ। अब एकातर्फ हेर्ने भने गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसका उम्मेदवार सृजना सिंहको उपस्थिति बलियो रूपमा देखाइएको छ। अर्कोतर्फ हेर्ने हो भने नेकपा एमालेका उम्मेदवार जुन पहिला पनि प्रमुख भइसकेका व्यक्ति हुन् र उनले पटक पटक यो खेल सकिसकेका छ, मात्र यसको घोषणा हुन बाँकी छ भन्ने कुराहरू पनि आयो र उनको अभिव्यक्तिले गर्दाखेरि कतिपय सन्दर्भमा केही मत चाहिँ तलमाथि हुन सक्छ कि भन्ने त्यो खालको प्रक्षेपण पनि भयो। र स्वतन्त्र उम्मेदवारको कुरा गर्दाखेरि बालेन शाहको जुन उपस्थिति र मनोनयनभन्दा अगाडिदेखि नै उनको गाउँठाउँमा डुल्दाको उपस्थितिले गर्दाखेरि पनि र नयाँ पुस्ताहरूको आकर्षण पनि बढेको भन्ने कतिपयको विश्लेषण रहेको छ। यसलाई हेर्दाखेरि कसको पक्षमा कस्तो मत भन्ने तपाईँले अनुमान गरिरहनु भएको छ? यो चाहिँ पुरै अनुमान हो, हेर्नुहोस् व्यक्तिगत अनुमान हो। यसमा सृजना सिंहलाई त म टोटल्ली नेगेटिभ गर्छु, किनभने नेपोटिजमले गर्दाखेरि नातावाद 46 सालमा चुनाव हुँदा पनि मैले एउटा आर्टिकल लेखेको थिएँ काठमाडौँवासीले कसलाई मत दिने भने, त्यसमा पनि मैले गणेश मानले चाहिँ उसको श्रीमती र छोरालाई उठाएको चाहिँ एगेन्स्ट लेखेको थिएँ है। अहिले पनि म तिनको चाहिँ एगेन्स्टमै छु। नट बिकज द क्यान्डिडेट इज गुड अर ब्याड, त्यसमा मलाई मतलब रहेन। कांग्रेसले परिवारवादलाई अँगाल्यो, कांग्रेस जस्तो पार्टीले पनि परिवारवादलाई अँगालेपछि त्यसतिर ध्यान दिनु भनेको विकल्प हुँदै हो कि नभएर हो? विकल्प त प्रशस्त थियो नि, कांग्रेसमा चुनाव लड्न मेयर हुनलाई लायक क्यान्डिडेट छैन भन्नु त पापै लाग्छ। तपाईले देख्दाखेरि को देख्नु? त्यसो त जोसो अब मन्त्री भएर पनि जान सक्ने ठाउँमा को भनेर के नाम लिनु? अब 10-12 जनै छन् नि। भनेको कांग्रेसले उपयुक्त उम्मेदवार उठाएन, उपयुक्त उम्मेदवार नउठाएको मात्रै होइन, रङ उम्मेदवार र रङ पोलिसीलाई ध्यान दियो, एउटा नेपोटिजमलाई दियो। र अर्को उसले ठिकै छ, ऊ चाहिँ प्रकाश मानको श्रीमती हुँदै पनि यदि नेपाली कांग्रेसमा लागेर एक्टिभ भएर केही योगदान दिएर सिनियोरिटी भएको भए त्यसमा पनि मेरो ठुलो कमेन्ट हुँदैन थियो।
तर त्यो दुईटै कुरालाई छाडेर उसले चाहिँ पूर्ण रूपले चाहिँ त्यो पनि अब अहिलेको सुनाइअनुसार है त्यो त अब काङ्ग्रेसले प्रकाश मानले लास्ट स्टेजमा चाहिँ शेखर कोइरालालाई मत नदिएर चाहिँ शेरबहादुर देउपालाई दिएको कारणले इनाम दिएको भन्ने दृष्टिकोण पुरस्कार हो त्यो सबैले त्यही भनिरहेको छन् मैले धेरै ठाउँमा कन्ट्याक्ट गर्दा यसो कुराकानी गर्दा साथीहरूले त्यही भनिरहेको छन् त्यसैले अहिले मैले अन्टिल एन्ड अनलेस इट इज प्रुभ टु बी रङ म पनि त्यसलाई राइटै मान्दछु तर पनि कङ्ग्रेसले उम्मेदवार ठिक उठाएन त्यो आफ्नो ठाउँमा होला तर शक्ति त कङ्ग्रेसमै छ नि होइन गठबन्धनको पावर हिजो थियो नि आज के हुन्छ भनेर त हामी कुरिरहेका छौँ नि सबैले समर्थन गर्ने 5 दलले समर्थन गर्दा नि 5 दलले समर्थन गर्दैमा हुँदैन नि समर्थन किन गरे भन्ने कुरा हो उहाँले पनि अहिले व्याख्या गर्नु हो म पनि त्यही भन्दैछु यो त मात्र स्वार्थ पावरमा बसेर देश लुट्नको लागि हो पावरमा बसेर देशलाई विकास गर्ने भावेसम्म ल ओके दे आर डुइङ समथिङ बेटर देन बिफोर भनेर भन्थ्यो अहिले त बेटर देन बिफोर पनि होइन होइन अहिले त वर्स देन बिफोर व्यक्तिले चुनाव जित्ने हो कि शक्तिले चुनाव जित्ने हो अहिले यहाँ त पैसाले चुनाव जित्ने भयो गोर्खाले त भनिहालेँ नि मैले 17 करोड के कति झलनाथ खानलाई यति करोड उसलाई यति करोड भनेर दिइसकेँ अब हाम्रो यो धनी मान्छे के कहिले यो पार्टीमा गइरहेछ कहिले अर्को पार्टीमा गइरहेछ त्यसको पछाडितिरको के हो होइन त्यस्ता व्यक्तिहरू जो अब यो स्कुलहरूको छ नि त्यसका चिफहरू को गइरहेछन् नि त्यो त तपाईँ हामीले आँखा चिम्लेर पनि भन्न सक्छौँ नि तिनीहरू चाहिँ खालि पैसा दिएर भएका हुन् नेताहरूलाई अब यो हामीले अहिले चर्चा गरिरहँदाखेरि उम्मेदवारहरू चयन नै पार्टीहरूले ठिक ढङ्गबाट गर्न सकेन भने एउटा कुरा अर्को कुरा उहाँले के गर्नुभयो भने पुरस्कारले उम्मेदवार बनेको प्रसङ्ग पनि उहाँले जोड्नुभयो समग्रमा खसेको काठमाडौँको मत र अहिले उम्मेदवारको उपस्थितिमा चाहिँ तपाईँले कसलाई बलवान देख्नु भएको छ राप्रपा बलवान छ कि एमाले बलवान छ कि कङ्ग्रेस बलवान छ कि साँच्चीकै स्वतन्त्र एकलव्य बालेन्द्र शाह अथवा बालेन शाह चाहिँ बलवान छन् धन्यवाद अब यो प्रश्न मेरो विचारमा कसरी राख्नुपर्छ भने म तपाईँको ठाउँमा भए यो प्रश्नै होइन उम्मेदवार कसलाई दियो दिएन अब त उम्मेदवारले पाएको मत त्यो बन्द भइसक्यो बुझ्नु भएन कि अब यो कसलाई दियो के दियो भन्ने भन्दा पनि त्यो उम्मेदवार बन्द भइसक्यो र हामीले 24 घण्टामा पटाक्षेप हुँदैछ अब त्यो आउँदैछ त्यस कारणले त्यो विषय नै भएन त्यो विषय अघि नै हामीले किन यो असन्तोष भयो भन्ने कुरामा गरिसक्यौँ आई थिङ्क वी सुड नट रिपिट द सेम थिङ मलाई के लाग्छ भने अब तपाईँकोले के राम्रो कुरा के गर्दै हुनुहुन्थ्यो भने गत चुनावमा 74% अहिले 52 भनेपछि 22% कम भयो र काठमाडौँको जनसङ्ख्यामा मुलुकको सजग र 7 सालदेखिकै क्रान्तिको हरेक दृष्टिकोणले मुलुकको एउटा केन्द्रको मतदाताहरूले 52% मात्रै मत खसाले भनेपछि आफैमा प्रश्न छ समथिङ समवेयर हेज गन रङ भनेपछि यो हो प्रश्न भनेको अब त्यसैले के हो भने यो विषयमा के होला त भन्ने तपाईँको प्रश्न छ त्यसमा मेरो यो 52%मा म एउटा रिसर्चरको दृष्टिकोणले म के हेरिरहेको छु भने यो 52%मा कति प्रतिशत युवा छ कति पुरान 52मा मलाई लाग्छ यो हार्ड कोड सरी त्यो एकदम कटिबद्ध भएका राजनीतिक प्रति कटिबद्ध भएकाहरू केही बाहेक अरू अधिकांश घर बसेकी भन्ने मलाई मेरो अनुमान छ किनभने उनीहरूले आफ्नो पार्टीले गरेको गठबन्धन तालमेल उनको शब्दमा तालमेल र जुन किसिमको उम्मेदवार दिए यो हामीलाई यिनीहरूले आफै ध्वस्त हुँदैछन् त्यसकारणले हामीले अब केही मतलब भएन भन्ने दृष्टिकोण भएको हुनसक्छ त्यो परिवेशमा यो 52%मा बढी युवाहरू छ भने यो युवाहरूको प्रतिनिधित्व गरेर आएको देखिएको बालेन शाहले दुईटै उम्मेदवारलाई धक्का दिने सम्भावना
हुन सक्छ, कांग्रेस र एमाले दुईटैलाई धक्का दिने सम्भावना हुन सक्छ। त्यसकारणले हामी यहाँ बसेर मैले है अरू कसैलाई मलाई छैन, मैले विश्लेषण गर्दा म अब उम्मेदवारतर्फ अर्कोचोटि अब चुनाव हुनुभन्दा अगाडि कस्तालाई उम्मेदवार दिनुपर्छ, चुनावमा के गर्नुपर्छ भन्ने कुरा गरौँला। मैले त सुरुदेखि भनिरहेको छु स्ट्रक्चरै खत्तम छ, अब त्यसलाई छोडौँ। स्थानीय निर्वाचनमा जुन किसिमको देखियो त्यसले राम्रो सङ्केत दिएन, त्यो तथ्याङ्कले निर्वाचन आयोगले दिएको तथ्याङ्कले दिएन। त्यसकारणले त्यसमा पनि काठमाडौँले राम्रो दिएन। त्यसको विश्लेषण गर्दा मैले तपाईँलाई 4-5 वटा कारण दिइसकेँ। अब फेरि उम्मेदवार दिए कि दिएन भन्ने कुरा अब त्यो गौण भइसक्यो, त्यो बन्द भइसक्यो। अब यो 52 भित्र को छ भन्ने हेर्ने हो भने मलाई के लाग्छ, यदि यो 52 भित्र युवाहरू बढी हुन सक्छन्। मेरो जानकारीमा आएको धेरै ठाउँमा म त घुमिनँ, एक दुई घुमिनँ र भोट त्यो भन्दै थिए जहाँ तै पनि युवाहरूले नयाँ स्वतन्त्रप्रति आकर्षण छ भन्ने मैले सुने। र त्यसमा सेतो पार्टीले पनि आङ्कलन गरेको छ। गलत होस् होइन, यिनै नेता जितुन्, मलाई केही छैन होइन, यी सही गलत जेसुकै उनी नै जितुन्। तर जो आङ्कलन गरिएको छ र एउटा राम्रो पत्रकारले पनि पोस्टिङ गरेको अनुसार यदि त्यो सही निस्कियो भने यो चाहिँ नि दुईटै पार्टीलाई एमाले र काङ्ग्रेसलाई धक्का हुन सक्छ। यो 52% युवाको सहभागिता बढ्ने र यो 22% मत नखसेको दृष्टान्तलाई हेर्ने हो भने गठबन्धनले जुन उम्मेदवारलाई उठायो उनीहरू उपयुक्त पात्र होइनन्, यिनीहरूलाई भोट दिएर हाम्रो केही लाभ हुँदैन, त्योभन्दा बरु घरमै हात बाँधेर बस्दाखेरि उपयुक्त हुन्छ भन्ने सम्मको विश्लेषण हामीले सुन्यौँ। तपाईँलाई सोद्धाखेरि चाहिँ को चाहिँ बलवान देख्नुहुन्छ तपाईँले? अब व्यक्तिगत रूपमा तपाईँले भन्नु हो भने यदि म काङ्ग्रेस भएको भए डेफिनेटली जान्न थिएँ। यदि म काङ्ग्रेसको लोयल भोटर्स भएको भए जुन किसिमको क्यान्डिडेट उसले राख्यो नि त्यसलाई हेरेर अब ऊ आफै पनि झोले हो भनेदेखि त नथिङ टु से। तर एउटा विवेकशील भोटर्सको हैसियतले भन्दाखेरि म एमाले भएको भए पनि जान्न थिएँ। एमालेको लोयल कार्यकर्ता भएको भने एकचोटि ट्रायल गरेर उसले ठुलो एचिभमेन्ट केही पनि गरेको थिएन, अलिअलि सडकहरू बनाएको थियो, त्यो जसले पनि बनाइरहेको छ होइन। त्यसमा पनि सडक जस्तो काममा त नेपालमा 90% त करप्सन हुन्छ, 10% मात्रै त्यो युज हुन्छ। त्यो मैले त 3 किसिमका विकास मध्येमा अहिले भएको 40 सालपछि भएको विकास मध्येमा एउटा त सडक जो इन्फ्रास्ट्रक्चर हो त्यसको मेन कारण त करप्सन भनेर लेखिदिए पनि छु, धेरै पटक आर्टिकल पनि लेखेको छु, त्यतातिर पनि हामी नजाउँ। त्यस कारणले म यदि विवेकशील क्यान्डिडेट भएको भए म अहिलेको अवस्थामा म बालेन शाहलाई भोट दिन जान्थेँ, नत्र भए म जाँदै जान्थेँ। यदि मलाई बालेन शाह मन परेन भने नो अदर क्यान्डिडेट वर्थ टु गेट माई भोट भन्ने मेरो भावना हुन्थ्यो। अब सबैले मेरो जस्तै भावना राख्छन्, सबै त्यस्तो त मैले भन्न सक्दिनँ। यो चाहिँ तपाईँले व्यक्तिगत सोध्या हुनाले मेरो व्यक्तिगत एनालिसिस छ। तर बालेन शाहले चाहिँ कुनै बेलामा अङ्कै सहित चाहिँ आफू प्रस्तुत भइदिए 85,935 कति चाहिँ मैले अब उनले होमवर्क गरे होला, त्यतिसम्म आउने रहेछ, चुनावमा उठाएको छैन, उनले केही कार्यहरू त गरे होला। हामीलाई त त्यस्तो गर्दैन, फुर्सद पनि छैन, चासो पनि छैन, त्यस कारणले त्यतातिर नम्बरमा चाहिँ नजाउँ। तर अहिले हेर्दाखेरि जो 52% छ चाहिँ त्यो चाहिँ म क्याटेगोरिकली भन्न सक्छु। भनेको यो 52%ले ग्याप भयो नि 22% को, त्यो 22% चाहिँ दे आर लोयल पार्टी कार्यकर्ता हुन्। यो 52% को जुन एउटा चाहिँ आँकडा निक्लियो नि, यसले गर्दाखेरि ठुला दललाई चाहिँ उनीहरूको निन्द्रा हराम भइरहेछ। हुनुपर्ने म भइदिए मेरो निद्रा म त मेरो रातभरि निद्रा आउने। उनीहरूको जति मत खसिएको हुन्थ्यो त्यति जित्ने सम्भावना चाहिँ उनीहरूलाई ढुक्क हुन्थ्यो होइन। यसरी हेर्नु न, हेर्नुहोस् नेतृत्व गर्ने वर्गले आफूले गरेको निर्णयमाथि यस किसिमको हुने भएपछि त सोचेर रातभरि निद्रा नलाग्नु पर्ने हो होइन। म भए त सुत्ने थिइनँ होला होइन, तर अहिले म सुत्छु होला औषधि खाएर भए पनि। अहिले हेर्नुहोस् है, भोलि पर्सि निस्किसकेपछि अनि म यदि मेरो उम्मेदवार मैले दिएको उम्मेदवार गलत भएछ भने मैले काहीँ न काहीँ मेरो गल्ती भयो, मैले जनतालाई जसरी व्यवहार गरेँ, जुन किसिमको एउटा उदाहरण दिनु, शेरबहादुरजी प्रधानमन्त्री यो देशको होइन, त्यहाँ तपाईँले आजको हेर्नु भने पोस्टिङ हेर्नुहोस्, कहीँ निर्वाचन आयोगले
व्हिल चेयर लान नदिएर मान्छे घुँडा टेकेर गइरहेछन् है। यस्तो छ। कहीँ चाहिँ नि सिलिन्डर बोकेर हिँडेछन्। शेरबहादुर कहीँ व्हिल चेयर लान पाएको छैन, कहीँ चाहिँ मतपत्रमा के छाप लगायो भनेर कसैले देखाएर। अब अर्को शेरबहादुरजी हेलिकप्टर चढेर आफ्नै जिल्लाको आफ्नो गाउँको त्यो मतपत्र खसाल्न जाँदा बरु ती बुढी आमै कसैलाई हेर्नुहोस्। यो सोच, यो दृष्टिकोण र अनि त्यसपछि यो किसिम अहिले त हाम्रो प्रतिनिधि त हाम्रो देशको कार्यकारी त शेरबहादुरजी हो नि त, प्रधानमन्त्री शेरबहादुर देउवाजी। कसैको पार्टी पनि सबैको उहाँले त्यसरी गर्नुहुन्थ्यो त भन्नुहोस् त। त्यस्तो स्थितिमा यो काठमाडौँमा 52 आउने बित्तिकै त यदि उहाँले थाहा छैन, उहाँले त तुरुन्त आफ्ना सल्लाहकारलाई बोलाएर के भयो हो भनेर चिन्ता गर्नुपर्ने, आज त म भइहाल्यो सुछु भोलि पर्सि बसौँ है भन्नुपर्ने र कहीँ केही भयो भने आम नेपाली जनतामाथि उहाँले क्षमा माग्नुपर्ने हुन्थ्यो यदि वास्तविक मेरो नेता हो भने। र ओलीजीकै किन शेरबहादुरजीको मात्रै जुन व्यक्तिको थुतु नै राम्रो भएन, त्यो थुतुनु तिम्रो राम्रो भएन भनेर ओलीजीले भन्नु पर्थ्यो कि पर्दैन थियो। र जुन व्यक्तिले राष्ट्र हाँक्छु भनेर हामी जस्तालाई मार्नुपर्ने व्यक्ति यहाँ बोलिरहेका छौँ, उनले छोरीको लागि देशको व्यवस्थै जान्छ भन्नुले त्यहाँ कथम कदाचित रेणु दाहालजी शुभेच्छा मेरो सबैमा छ। हार्नु हो भने के उहाँ के गर्ने त? अनि त्यही हार्ले भने डरले त त्यो खालको हिजो त उहाँले भन्दै हुनुहुन्थ्यो कि मैले त्यो भन्न खोजेको होइन नभनेर तपाईँले व्यवहार एउटा गर्ने आयोगले स्पष्टीकरण सोध्यो, त्यो पनि थाहा भयो। अब पख्नुहोस्, अब मलाई बताउनुहोस्, तपाईँले ठ्याक्क समात्नुभयो। कृपया मेरै मित्रहरू छन् आयोगमा, तपाईँहरू खालि स्पष्टीकरण सोध्नुहुन्छ कि कारवाही गर्नुहुन्छ? कारवाही भनेकै त्यही हो रे, उसले भनिसक्यो। म सोध्दैछु तपाईँ मार्फत स्पष्टीकरण भनेकै कारवाही हो रे। मित्र हो, तपाईँ कारवाही गर्नुहुन्छ कानुन अनुसार गर्नुहुन्छ कि खालि स्पष्टीकरण सोधेर बस्नुहुन्छ? कानुन मलाई लाग्छ कि शेरबहादुरजीलाई लाग्छ कि प्रचण्डजीलाई लाग्छ कि ओलीलाई लाग्छ कि टपरलाई, एसएलसी टपरलाई लाग्छ? होइन, यहाँ अब आरजु राणा देउवालाई पनि आयोगले स्पष्टीकरण सोध्यो। के भयो? भट्टराईलाई पनि आयोगले फोटो खिच्न सार्वजनिक गरे, मतपत्रमा छापै हानेको स्वस्तिक नै लागेको भनेर आयोगले मलाई चाहिँ चाहिएछ। म तपाईँसँग अब दाहाललाई पनि स्पष्टीकरण सोध्यो। होइन, स्पष्टीकरणमा होइन, म तपाईँ मार्फत निर्वाचन आयोग र आम जनतालाई सूचित गर्न चाहन्छु। निर्वाचन आयोगसँग सोध, तपाईँले मलाई स्पष्टीकरण गरेर झुक्याउँदै हुनुहुन्छ कि त्यस अन्तर्गत तपाईँको कानुनले दिए अनुसार तपाईँले के गर्नुभयो मलाई त्यो चाहियो। अब भनेको यो एउटा आचार संहिता, एउटा स्पष्टीकरण र स्पष्टीकरणको अर्थ के भन्ने सन्दर्भ छ होइन? खास के को लागि गरिन्छ त? उसले किन गरिन्छ? आचार संहिता किन बनाउने? स्पष्टीकरण किन सोध्ने? बेगो बनाउनु जनतालाई, त्यो सिधै छ नि। आजसम्म हाम्रो नेपाली नेताहरूले जे जति पनि गरेका छन्, आफ्नो 46 साल म ठोकेर भन्छु, जनतालाई बेवकुफ बनाउने, उल्लु बनाउने, मूर्ख बनाउने, झुक्काउने बाहेक अरू केही पनि राम्रो काम गरेको छैन। मलाई सिङ्गल राम्रो काम गरेर देखाइदिनुहोस्। यदि तपाईँ यो इन्फ्रास्ट्रक्चर, रोड सोड आदि इत्यादि कुरा गर्नुहुन्छ भने म ग्यारेन्टी दिएर भन्छु त्यो सबै गरेको। मेलम्चीकै एक कुरा हेर्नुहोस् न, एउटा त 20-20 वर्ष 30-30 वर्षसम्म एउटा आयोजना फेल हुन्छ भने त्यो आयोजना कि त्यति बेलासम्म 30 वर्षसम्म त त्यो पानीको क्वान्टिटी, जनसङ्ख्या आदि इत्यादि नै आकाश जमिनको फरक भइसक्छ। त्यो त युजलेस जस्तो हुन आउँछ। त्यसले त फेरि काठमाडौँलाई तान्दैन। हिजो 30 वर्ष अगाडिको फेरि यिनीहरू यस्ता छन् जसले प्रोजेक्सन भनेको गर्नै जान्दैनन्। प्रोजेक्सन भनेको गर्दै आज भनेको कुरा भोलि होइन भन्छन्, भोलि भनेको कुरा पर्सि होइन भन्छन्। अब यस्ताबाट तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ? त्यस कारणले यहाँ केही पनि हुनेवाला छैन। यो अहिलेको वर्तमान परिस्थिति र वर्तमान जुन हाम्रो राजनैतिक क्रियाकलाप अथवा के भन्ने त्यसलाई संरचना भनौँ भने स्ट्रक्चरली मात्रै बुझिन्छ, क्रियाकलाप जाँदैन। अब क्रियाकलाप संरचनामा आकाशमा आमूल परिवर्तन नभएसम्म मैले चाहिँ यो देशमा कुनै पनि भलो हुन्छ भने देखाएँ। अब अलिकति भरतपुरतर्फ लागौँ न, जुन भरतपुर यसै पनि चर्चामा छ, अघिल्लो पटक पनि चर्चामा रह्यो र अहिले पनि त्यहाँको भाषणमा भएको अभिव्यक्ति दुई शीर्ष नेताले दिएको, एउटाले हँसिया हतौडामा छाप हान्नुपर्ने, अर्कोले यो नजतायो भने त देशै खतरामा पर्न सक्ने सम्मको अभिव्यक्ति आयो। के देख्नु छ तपाईँले? जुन बागी उम्मेदवारको रूपमा काङ्ग्रेसकै तर्फबाट एक स्वतन्त्र उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ
भरतपुरको मतगणनाले कस्तो नतिजा लिएर आउला? मेरो एनालिसिसमा त जगन्नाथजीले जित्नुपर्छ, बागी उम्मेदवार पर्छ कि जित्नुहुन्छ? अब जित्नुहुन्छ भने त म कसरी भनौँ, म बाबे उनलाई भोट दिन्थेँ, म त्यहाँको भोटर भएको भए। अब अरू अब धेरै झोले छन् कि पैसामा बिक्या छन् कि बाबुरामले भने जस्तो मासु भातमा बिक्या छन् कि त्यो त अब हामीले भन्न सक्ने कुरा भएन। तर लजिकल्ली एनालिसिस गरेर हेर्ने हो भने उनले जित्नुपर्ने हो। अब जितुन्, मेरो शुभकामना छ। अब भएन भने भएन। तर पनि गठबन्धन छ त्यहाँ, सिङ्गो शक्ति गठबन्धनलाई त धेरैले झोले बाहेक अरूले इम्पोर्टेन्ट दिए जस्तो मलाई लाग्दैन। किनभने गठबन्धनमा केही पनि छैन। गठबन्धन जुन किसिमले गर्नुपर्ने हो, न त त्यहाँ प्रिन्सिपल छ, न त कन्ट्रीको डेभलपमेन्ट छ, न डेभलपमेन्टका इस्युमा तिनीहरूले छलफल गरेका छन्, न हामीले यो मिस्टेक गऱ्यौँ, अब यो सुधार गर्नुपर्छ भन्नेतिर गएको छन्। कहीँ पनि गएको छैन। सबैलाई पावर चाहिएको छ, पावरको सेयरिङ छ भनेको। त्यो भरतपुरको मत परिणाम चाहिँ एउटा उम्मेदवारको मात्र होइन, एउटा महानगरपालिकाको मात्र होइन, एउटा पार्टीको पनि त्यहाँ चाहिँ साख जोगाउने कि पार्टीको साख जोगाउने पनि कुरा होइन, यहाँ भोटर्सको इज्जत बचाउने कुरा हो। भोटर्सलाई कति तपाईँले अलिकति बुझ्नु पर्यो कुरा, भोटर्सलाई कति न्यून स्तरमा नेताहरूले गाँजेका रहेछन् भन्ने कुरा त बुझिन्छ नि। शेरबहादुरले अथवा रामचन्द्र पौडेलले तिमीहरू काङ्ग्रेसको रुखमा भोट नदिएर सुदेमा अथवा अरूमा मत देऊ भन्न सक्नु नै त्यसले देखायो नि त। वाट दे थिङ्क अबाउट देयर भोटर्स, वाट दे थिङ्क अबाउट देयर। हेर्नुहोस्, म भरतपुरकै आउँदैछु। म भइदिए भए र मैले अहिले तपाईँले मलाई अस्ति न बोलाए फाइदा हुन्थ्यो। अब अहिले बोलाएर त केही फाइदा भएन। तैपनि यदि मलाई तपाईँले अघि पहिले बोलाएको भए म जगन्नाथ पौडेललाई भोट देऊ भनेर सार्वजनिक रूपमा माग्थेँ। किनभने सिद्धान्त हो। त्यो ढिला हो। एक अर्को कुरो, त्यो गठबन्धन भन्दै हुनुहुन्छ, त्यो गठबन्धन यदि त्यो गठबन्धन सही हो भने त काङ्ग्रेस र माओवादीको मारामार किन भइरहेछ त? है त्यो हो। र देखाउने माथि मात्रै गठबन्धन हो। यो गठबन्धन पनि के को लागि? सिद्धान्त। अब उहाँले रामचन्द्र पौडेलजीको कुरा गर्नुभयो। रामचन्द्र पौडेलजीले, मलाई त दया लाग्छ रामचन्द्र पौडेलजीप्रति। किन दया लाग्छ भन्नुहोस् न। 47 सालमा जब उहाँ स्थानीय विकास मन्त्री भएर आउनुभयो र मैले दुईटा मन्त्रीहरूसँग काम गरेँ, महेन्द्र नारायण निधि र रामचन्द्र पौडेलसँग। रामचन्द्र पौडेलजी त्यो मुर्दा खोज्दै हिँड्दै हुनुहुन्थ्यो र को कम्युनिस्ट छन् यिनलाई खोस्काउनुपर्छ भनेर आफ्ना चाप्लिसीवालालाई गरेर हिँड्नुहुन्छ। अब एकैछिन, अब त्यही रामचन्द्रजी अहिले हँसिया हत्याउडालाई मत मागेर हिँड्नु कुन नैतिकताले माग्दै हुनुहुन्छ? त्यो त पार्टीले निर्णय गर्यो। के पार्टीले निर्णय गर्यो? उहाँको स्वार्थ छ, कुनै राष्ट्रको लागि स्वार्थ कुरा। उहाँ यदि सिद्धान्तवादी हो, बिपी कोइरालाको वास्तविक चेला हो भने त उहाँले त शेरबहादुरसँग अरू बेला लड्ने, अहिले आएर त्यहाँ मिल्न जाने, त्यो सिद्धान्त हो। त्यसकारणले म त तपाईँले मलाई अघि बोलाएको भए त म जगन्नाथ पौडेललाई भोट देऊ भन्ने थिएँ। तर अब भोट खसिसक्यो। मेरो अनुमान के छ भने त्यहाँ अब यो रातभरिमा पैसा प्रशस्त खेल भयो होला, त्यसले कति असर गर्छ थाहा छैन। र अन्यथा हो भने जगन्नाथ पौडेल हार्ने जस्तो भयो भने उहाँले एमाले र राप्रपालाई समर्थन गर्ने सम्भावना हुनसक्छ। होइन र उहाँ जित्ने भयो भने एमाले राप्रपालाई उहाँलाई दिन सक्छ। अब यो खालि अनुमान हो। अब भोलि त थाहा भइहाल्छ। र म आशा गर्छु रेणुजीले जित्नुहोस् र यो देशको व्यवस्था प्रचण्डजीले भने चाहिँ झन् राम्रो होस्। ओहो, धेरै राम्रो कुरा गर्नुभयो यहाँले। हामीसँग समय सकिएको छ। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको यो छलफलमा सहभागी हुनुभएका विश्लेषकको रूपमा डाक्टर द्वारिकानाथ ढुङ्गेल, अनि त्यसै गरी हामीसँग कल्याणदेव भट्टराई साक्षात्कारमा रहनुभएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक।